सही छ नि माथि एउटा ओएमजी त्यो पादिरहेको त्यो केटीले ट्वाक्क सो गाइस अहिले चाहिँ हामी कालिम्पोङ जाने बाटो आउँदैछ उता त इन्डियन राइडरहरू पनि आउँदैछन् वेलकम टु कालिम्पोङ तिमी जाने सिलगढी म जाने सिक्किमतिर अब जङ्गलको बाटो हामीलाई स्वागत छ सही धेरै सब्सक्राइबर भेटेको अवस्था खुसी लागेको दिन ओएमजी बाटो सिलगढी गाइज तपाईँहरूको लागि त एक उइली जानै पर्यो होइन कालिम्पोङ गाइज दिस इज फर यु गाइज on please on अलि पावर घट्यो जस्तो अब फेरि उकालो जानु लाग्यो यो बाटो त खतरै खतरा छ यार हामी जङ्गलबाट छिर्नु पर्दो रहेछ है आमामा पुरै एक फन्कै घुम्टी छ वेलकम टु कालिम्पोङ कालिम्पोङको लागि एक उइली जाओस् MRB ब्लगबाट एकछिन त बाटो खाली हेर्नुपर्छ दिस इज फर यु है गाइज दिस इज फर यु पछाडि छु म पछाडि हजुर बिस्तारै आइरहेको छु टर्निङहरू देखिरहेको छु खतरा बाटो रहेछ त यहाँ त यार पेट्रोल पेट्रोल हो कति किलोमिटर छ यहाँबाट ए 15 किलोमिटरमा भ्याउँछ होला अवस्था यत्रो नि भ्याइसक्यो होला तर इन्डियाको टेस्टले अलि बढी माइलेज दिँदो रहेछ यो चाहिँ प्रुभ भइसक्यो आम्मै सो अब चाहिँ निस्किन लाग्यो हामी पेट्रोल हालिसक्यो अनि अब माथि सिलगढी बजारै गएर हेर्नुपर्छ ल स्टेडियम गाइज के भयो ए सो अहिले चाहिँ गाइज हामी होटेल जानु लाग्यो होटेलमा फ्रेस भएर बल्ल बजार घुम्न जाने पुरै डाँडामा रहेछ यार पुरै गाउँ नेपालकै फिल आयो मलाई त्यहाँ त फेरि पार्किङ एरिया एमजी सही रहेछ त ह्यान्डसम देखिन्छु गाइज त्यो अन्त सही अहिले चाहिँ हामी रुममा जाँदैछ स्विमिङ पुल नि छ यहाँ सही सो भर्खर चाहिँ हामी चाहिँ रुममा आयो अनि रुम चाहिँ क्या बवाल छ यार कस्तो छ दाइ कस्तो लाग्यो बब्बा लाग्ने म यस्तो रुममा छिरेको थिएन यार फर्स्ट टाइम जीवनमा अनुभव गर्न भइरहेको छ सही नेपालमा छैन यस्तो होटल 5 स्टार छैन होला छ कुन होटल छ आए गर्लफ्रेन्ड भएको गोडाबारी लगेर जाने होइन सिङ्गल पारियो रेस हजुर गर्लफ्रेन्ड हुँदै लगेर गएको एमआरबी कस्तो ह्यान्डसम देखिन्छु म ह्यान्डसम यो अन्त सही कस्तो भयो आजको राइड त्यो मान्छेहरूलाई डेन्जर तारिफ गर्थ्यो त यस्तरी कर्म नै घाने गरे हजुरले ओ सही यहाँ त आगो बाल्न नि मिल्दो रहेछ यार टोइलेट फेरि यताबाट हेर्न मिल्छ है फेरि यो तान्न मिलिहाल्छ नि पानीको बोतलधरि कस्तो खतरा ओ यो त यस्तै हो यो सिसामा पाइन्छ यो गाइस रमाइलो भयो अब हजुर स्कुल जानु कति टाइम लाग्छ यहाँबाट 5-10 मिनेट हो अब जानुपर्छ ल सही हो गाइस सही हो अझ 1 आवर खिच्छ सही फुलहरू सही छ यार पुरै उस जस्तै रहेछ यार के अरे धोका लगाइदिएर अहिले सर्पस हेर्दाखेरि भित्र सही दामी रहेछ यार सो थ्याङ्क यू सो मच है यति माया पाइरहेको छु अनि यसरी घुम्नु भयो होइन रमाइलो भयो थ्याङ्क यू सो मच TFT द फ्याक्ट्री टिम त्यो चिसो अनि स्विमिङ गर्ने हो सही हो दिस इज फर यु सिक्किम गाइड्स ए सिक्किममा चाहिँ चप्पल लगाएर चलाउनु पाउँदैन थियो कि त्यही भएको कारणले ठिक छ अब हामी चाहिँ यहाँ चप्पली लगाएर चलाउँछ बाइक जुत्ता लाउँदा नङै भाँचिन लागिसक्यो अब चाहिँ हामी बजार घुम्न जान्छ माथि सर्टकट होला हामी मेन बाटो छोडेर माथितिर आयो यो हजुर स्कुल यो हो स्कुल हो हजुरको
सो फाइनली अहिले चाहिँ कस्तो भएछ हजुरलाई तर पहिला नै आउनुभयो होला तपाईँ यहाँ पहिला नै आएको यहाँ म कति 10-11 वर्ष पढेको गर्ल्स हस्टेल कहाँ आउँदाखेरि गयो छैन गयो स्कुलबाट पनि ए 2003 को फुल्किसक्यो थियो यार 1993 आमा कति पुरानो होला यार क्यान्टिन त्यत्रो ठुलो रहेछ त यार त्यो ठाउँ रहेछ रमाइलो भइहाल्छ हाम्रो जेल जस्तो थियो हाम्रो हस्टेल दुलाराईको स्कुलमा आएर बाइक चलाउनु पाइयो खुसी आएर दुलाराईको सानोको दिदी होला नि त हस्टेल हुँदाखेरिको सायद दुलाराईले त्यहाँ अलिक दुःख पाएको दिदी होला नि त आफ्नो अनि त्यही भएर 8 बाई 3 मुठा पैसा दिनुभएको छ क्या सही हो खुसी लाग्यो मलाई पनि सही अहिले चाहिँ हामी बजार छिर्न लागेको अवस्था मेन बजार चाहिँ हामी अहिले छिरेको छैन त्यही नै हो स्टेडियम गाइज आम्बो लुक एट द भ्यू गाइज यस्तो हो नि त बजार भनेको डाँडामा सो अहिले चाहिँ हामी बजार एरिया छिर्न लागेको जस्तो छ सही हो यार जता हेरेर चाहिँ युनिक देखिन्छ यार आम्मा यो कुन ठाउँ हो यो बजार स्टार्ट हुन आट्यो कुन ठाउँ रे यो बजार हो कालिम्पोङको मेन बजार सिलगढी हो नि कहाँ आउँदाखेरि सिलगढी हो त उता हो नि अस्ति अनि भने त त्यो जङ्गलको सिधा बाटो त्यो सबै सिलगढी हो ए त्यो जङ्गलको तलको सिलगढी हो माथिको उसो हो कालिम्पोङ मलाई त थाहा नि मैले घरि अघिदेखि पनि सिलगढी रहेछ साइको भइदिइराख्यो अब कालिम्पोङ तिमी जाने सिलगढी म जाने कालिम्पोङतिर सही हो यहाँ पुलिस छैन क्या यहीँको पुलिस हुन्छ कि इन्डियन हुन्छ ए यहीँको हुँदो रहेछ हामी के भन्छ यो त लेफ्ट 1 वे हो ए आम्मै मेरो आम्मै अहिले चाहिँ सिक्किममा दुलाराईको साथीको भाइ भेटिरा ब्रोको नाम सिक्किममा हैन नि कालिम्पोङ हो सरी कालिम्पोङमा हो कस्तो गरेर सिक्किम भन्न मन लाग्छ यार ब्रोको नाम प्रियम सही हो थ्याङ्क यू यार अब ब्रोको बाइक कुन चाहिँ यो सही हो यसको प्राइस यहाँ कति छ मेरो इएमआईहरु सबै गर्दा कस्टमा अराउन्ड 3 लाख नेपालमा यसलाई 8-9 लाख पर्छ गयो भने चाहिँ ब्रोसँग अब कालिम्पोङ हेर कालिम्पोङ सही हो अहिले लास्टमा हामी यहीँ आउँछ नि होइन उताहरू घुमेर हुन्छ पुरै गाडी मात्र धेरै यार ठाउँ सानो सही हो कालिम्पोङमा आएर नि मोटो भ्लग गर्न पाउँदा एकदम खुसी लागिरहेको छ हजुर CX 250 नेपालबाटै ल्याइदिएको यहाँ हजुर नेपाल नम्बर सही गराइदिने जसले नि यता हेरिराख्यो अब हजुर नेपाल जाने हो कहिले ल्याएको थिएन सही हामी के अरे मेरो बाइकको हेजल लाइट खोज्दा हाजर्ड लाइट खोज्दा यहाँ दिमाग खराब भइसक्यो यार 1900 समथिङ अब बिगिनिङको अर्ली 1900s को टाइममा बनेको हो ए
1800 को लास्ट तिर बनेको अब जस्तो हाम्रो अघि सानो जस्तो यु वेन्ट टु एसएस राइट एसएस गयो त्यस्तै यो पनि एउटा एङ्ग्लो इन्डियन स्कुल रिजनको चाहिँ वान अफ द ओल्डेस्ट भनौँ न ए सही हो थ्याङ्क यू ठुलो एरिया भएको स्कुल पनि यही हो डेलो चाहिँ यताबाट अब हुन्छ सही हो ठिक छ सही हो यो चाहिँ पुरै पुरानो स्कुल अरे पर्दैन हो अब तिमीहरू नेपालको भने अब 50 मागिदिइहाल्छ त्यस्तो हुन्छ नेपालको भने 50 मागिदिइहाल्छ हामी त फरेनर भयो नि त नि फरेनर भयो होइन तर अब नेपालको मान्छेलाई चाहिँ एउटा कुरो चाहिँ के राम्रो छ भन्दा लोकलै हो भन्दा भरि गयो नि त पत्ताइहाल्छ नि त होइन त्यो चाहिँ राम्रो भइदियो नि त होइन सही अनि युएस तिरबाट आयो भने चाहिँ कति दिनलाई अझ बेसी लिन्छ होइन एउटै हो 50 हो 50 सही रहेछ दे तिम्रो यो लोकल टुरिस्टहरु जो हुन्छ मतलब कालिम्पोङको बाहिरको सायद उनीहरुलाई 50 होला अहिले चाहिँ हामी कालिम्पोङको यहाँ पार्कमा आएको छ सही छ नि माथि एउटा ओएमजी कालिम्पोङमा फर्स्ट टाइम हो फर्स्ट टाइम हो त्यो पात दिइराखेको त्यो केटीले ट्वाक्क त्यो केटीले कमेडी त्यो जुन चाहिँ टुरिस्ट लज छ नि त्यहाँनिर उयो लज देखिरहेको छ अहिले हामीले यहाँनिरबाट हेर्दा नर्मल्ली अब नर्मल बिल्डिङ जस्तो देखिरहेको छ होइन तर माथिबाट ड्रोनले हेऱ्यो भने चाहिँ एयरप्लेनको स्ट्रक्चर देखिन्छ हो सही ड्रोन उडाउनु पाउँछ यहाँ ड्रोन उडाउनु पाउँछ हामीले ल्याएन कि यहाँ फेरि रिक्स हुन्छ भनेर है त्यस्तो रिक्स हुँदैन कालिम्पोङमा त्यस्तो त्यही त नेपालमा डेन्जर रिक्स छ के ए हो कालिम्पोङको बारेमा त्यो ठाउँको बारेमा कालिम्पोङ भन्ने कुरो चाहिँ नि खास यस्तो हो क्या मान्छेले नि अब मैले भनेर मात्रै होइदिँदैन क्या यु हेभ टु कम हियर हुन्छ नि होइन मान्छेहरूको हस्पिटालिटीदेखिको लिएर अब भनौँ भने सबैजनाले दार्जिलिङ सुनिरहेको चिन्छ मान्छेले होइन कालिम्पोङ चिन्दैन नेपालमा आई डोन्ट नो मच सिसानमा नि यसले भ्लग गर्नु अगाडि सायदै मान्छेले चिन्थ्यो होला कालिम्पोङ होइन ओभरै सानो जग्गा तर यो सानो जग्गामा पनि नि एउटा रमाइलो खालको फिल छ हुन्छ नि मान्छेको हस्पिटालिटीदेखि लिएर स्ट्रिट फुडहरू हुन्छ नि अब ओभर मजाको छ क्या सो आई विल रिक्वेस्ट इच एन्ड एभ्री वान हुन्छ मैले भ्लग बनाएको इट्स बिन मोर देन 3 इयर्स अहिलेसम्म 3 सालभन्दा बेसी भइसक्यो मैले भ्लग बनाएको भ्लगको नाम के छ सोनियम प्रियम ल सब्स्क्राइब गरिनु पर्यो है गाइज गर्नुपर्छ है यहाँको नेचरल पनि देखाउँछ ब्रोले अनि हेर्नुपर्छ है सही हो त्यहाँदेखि कालिम्पोङमा चाहिँ त्यही हो क्या पहिलादेखि पनि भन्थ्यो क्या मेरो भ्लगहरूमा पनि अब अरू ठुलो मान्छे अलिक ठुलो भ्लगर्सहरूले हेरिरहेको छ भने आइकिन देखाउनु हाम्रो कालिम्पोङ हुन्छ नि अब यहाँ स्नोफल हुँदैन तर अब स्नोफलै हुनुपर्छ भन्ने छैन नि त ओभर मजाको जग्गा हुनुको लागि राम्रो लाग्यो मलाई किन भन्नु त त्यही कारणले देयर आर लट अफ थिङ्स हुन्छ नि विच कालिम्पोङ हेज टु अफर अब म यहीँ जन्मेको अब यहीँ हुर्किएको होइन स्टिल हिजो अस्ति म एउटा जग्गा गएँ कहिले गएको थिइनँ हुन्छ नि आई नेभर न्यू द्याट प्लेस एक्सिस्टेड क्या अब कालिम्पोङमा चाहिँ त्यस्तो छ अब तिमीलाई लाग्छ कि तिमी डल्लै घुमिसक्यौ भनेर कि टक्कै 1 वर्ष बाद अर्को एउटा जग्गा निक्लिदिन्छ तिमीले सुनेकै छैनौ हुन्छ नि अब टक्कै रमाइलो छ क्या लुकेको ठाउँमा धेरै छ अब नेपाल पनि आउनु पर्यो कालिम्पोङको गाइजहरू फेरि सबै आउनुपर्छ नेपाल हेज बिन अन माई बकेट लिस्ट इट्स अ भेरी लङ टाइम हुन्छ नि सायद यो साल त हुँदैन होला नेक्स्ट इयर मोस्ट जहिले भए पनि आउनु पर्यो नेपाल त आउँछु हाम्रो केटाहरूको डल्लै ग्रुपकै प्लान छ हुन्छ नि नेपाल चाहिँ बाइकमा क्या अब मजाले घुम्ने नेपालमा बाइक लैजान सजिलो छ नि यहाँबाट हामीलाई चाहिँ एकदम गाह्रो छ नि यहाँबाट त्यो काट्नु पर्यो हाम्रो त एम्बेसी नै जानुपर्छ इन्डियन एम्बेसी अब इन्डियन एम्बेसी अनि यो मेरो डट बाइक लिएको छ नि 1 लाख रुपियाँ डिपोजिट राख्नुपर्छ जुन कि अर्को बाइक लिएको चाहिँ 10,000 मात्रै हो गरिब पुगिँदो रहेछ त इन्डियामा पेट्रोलको दाम होइन फेरि पेट्रोलको दाम बढे पनि होइन माइलेज धेरै दिँदो रहेछ कि यहाँको बाइकमा पेट्रोलले उहाँ चाहिँ एकछिनमा भ्याइसक्छ यहाँ हाल्यो भ्याउँदैन जति कुदाए पनि यहाँको माइलेज राम्रो छ डेलो चाहिँ भन्नु हो भने चाहिँ डेलो भनेको यो प्लेसको नाम डेलो पार्क होइन डेलो भनेर चिनिन्छ पार्क त अब बादमा जब टुरिज्महरू अलिक मजाले बुस्ट भयो त्यति बेला डेलो पार्क भनेर नाम हालिदिइहाल्यो पार्क त पार्कै थियो पहिलादेखिको तर यो डेलो चाहिँ त्यसको लागि जानिन्छ भन्दा चाहिँ तिमीले यहाँ मान्छेहरू अब हामी सानो हुँदा चाहिँ के गर्थ्यो भन्दा मम ड्याडहरूसँग आउँथ्यो तिम्रो 26 जनवरी भयो रिपब्लिक डे हाम्रो इन्डियाको होइन त्यस्तै 1 जनवरी न्यू इयर त्यस्तो टाइममा पिकनिकहरूको लागि ओभर मजाले अब त्यस्तो हुन्थ्यो अन्त अरू कुरो चाहिँ तिमीले यहाँनिर एडभेन्चर स्पट्सहरू पनि गर्नु सक्छौ जस्तै प्याराग्लाइडिङ गर्नु सक्छौ तिमीले यहाँनिर हर्स राइडिङहरू भयो त्यस्तोहरू गर्नु सक्छौ हुन्छ नि गाइज कालिम्पोङ चाहिँ अब यो डेलो चाहिँ टुरिस्ट डेस्टिनेसन चाहिँ अब कालिम्पोङको चाहिँ टपमा छ हुन्छ नि अब सबभन्दा सर्ट आउट टुरिस्ट डेस्टिनेसन भनौँ न कालिम्पोङ चाहिँ त्यही हो
तर अब धेरै कुरो छ कालिम्पोङमा जुन चाहिँ अब टुरिस्टहरूलाई पनि थाहा छैन, लोकल मान्छेहरूलाई पनि थाहा छैन हुन्छ नि, जुन चाहिँ हामी पनि भर्खर भर्खर हेर्दै जाँदैछ हुन्छ नि, अब ठुलो हुँदै गयो क्या। अब यहाँ त गइरहेको हो, अर्को जग्गा जाउँ न भन्दा खोज्दा जग्गा पाइन्छ क्या। अस्ति एउटा त्यो वाटरफलमा गयो होइन, ओभर मजाको क्या। अब लाभा भन्ने एउटा जाडो जग्गा छ, हामी पहिलादेखि सानोदेखि राइडमा गइरहन्थ्यो त्यो जग्गामा। तर अब त्यहाँबाट चाहिँ आधी घन्टा जस्तो चाहिँ जङ्गलको बाटो पस्नु पर्दिँदो रहेछ, ओभर मिट्टी खालको चाहिँ वाटरफल हेरिदिँदो रहेछ हुन्छ नि। अब ओभर मजाको जग्गा, अब कहिले नगएको, अब यही जग्गामा जन्मेर यही जग्गामा हुर्केर पनि अब थाहा थिएन हामीलाई हुन्छ नि त्यस्तो छ भने। कालिम्पोङ अलवेज ह्याज सरप्राइजेस हुन्छ नि, अब त्यस्तो क्या। सही हो। त्यही कारणले चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ एटलिस्ट 4-5 दिन बस्ने गरी आउनु क्या। त्यो पाराले चाहिँ मजाले घुम्नु सक्छ हुन्छ नि, कन्टेन्ट पनि दामी पाउँछौ तिमीले, तिम्रो भ्युवर्सहरू पनि देखाउनु बी भेरी ह्याप्पी। सो गाइज कालिम्पोङको नाइट भ्यूहरू चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रदेश 3 छ। सो गाइज अब चाहिँ हामी फर्किन लाग्यो अनि हामी घुम्योरी आइसक्यो सबै। होटेलतिर लाग्न लागेको हजुर। ए होटेल चल्दिएको, धेरै जग्गा घुमिसकेको अवस्था। सो बिचरा लाउरेको जिन्दगी हेरिरह्यो। So guys, finally back to हाम्रो नेपालमा। So finally guys, हामी नेपालमा हाम्रो नेपालमा फर्किसक्यो। अब भालै छैन, डरना नहीं, डरना नहीं। उतातिर त के हो कि यार बुझ्नै नसकिने यार, हामीले साइनै नआयो नि किनेको चाहिँ धन्न बाटोमा चेक भएन, चेक भए चाहिँ हामी फिर्ता हुन्थ्यो फेरि ब्याक नेपाल, किनकि त्यो साइन हान्नै भुलेछ होइन। पछि आएर यहाँ आएर फेरि हान्थ्यो क्या। अब सही हो। स्टे ट्युन गाइज। अब थ्याङ्क यू सो मच, बाई।